सदा जस्तै ह हजुरहरू समक्ष उपस्थित भइसकेको छु बिहिबारको दिनमा आफ्नो इष्टदेवदेवता कुलदेवदेवता पितृदेवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् भगवान श्री हरिनारायणको कृपा रहोस् र सबै सबैको दिन मङ्गलमय बनोस् आनन्दमय बनोस् हामी यही कामना यही प्रार्थना गर्दछौँ रास्रफल श्रवण गर्नुभन्दा अगाडि जहिले पनि पञ्चाङ्ग श्रवण गर्न नभुल्नुहोला यदि पञ्चाङ्ग श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुन्छ किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ भने पञ्चाङ्ग श्रवणले आजको दिनमा हुनसक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ पञ्चाङ्ग श्रवणले स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत रहेको छ दैनिक हजुरहरू धर्मज्योतिष युट्युब च्यानलमा जोडिएर आजको राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ हजुरहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएकै छैन एकचोटि पनि च्यानल भने हजुरहरूले सब्सक्राइब लेखेको ठाउँमा थिच्नु होला र सँगै आउने घन्टीको चिन्हमा थिच्छ र आलमा राख्नु भयो भने मात्र हामीले ल्याएको भिडियो जहिले हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा राख्छौँ ताकि हजुरहरूलाई सही जानकारी छिटै प्राप्ति होस् भनेर र भोलिपल्टको योजना बनाउन हजुरहरूलाई सहज होस् भनेर हामीले यो प्रयास गरिरहेका छौँ धर्मको प्रचार पनि हुन्छ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ हामीलाई थप अगाडि बढाउन चाहनुहुन्छ भने लाइक र कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ विक्रमसम्म दुई हजार अस्सी साल श्रावण महिनाको बत्तीस गते बिहिबारको राशिफल भयो तदनुसार सन् दुई हजार तेइस अगस्त सत्र तारिक पिङ्गला नामसर श्री सूर्य दक्षिणायन अप्रसारित हो अनुसार शुद्ध श्रावण शुक्ल पक्ष गुलाथ वा प्रतिपदा तिथि आज अपरान्नको चार बजेर तीन मिनटसम्म त्यस पछाडि दुवितीय मघा नक्षत्र आज रातको सात बजेर चौवालिस मिनटसम्म त्यस पछाडि पूर्व फाल्गुनी परिग्रयोग आज रातको आठ बजेर चौबिस मिनटसम्म त्यस पछाडि शिव भवकरण आज अपरान्हको चार बजेर तीन मिनटसम्म त्यस पछाडि बालव सिंह राशिमा चन्द्रमा श्री सूर्य कर्कट राशिमा बृहस्पति मेष मेष्र राशिमा आनन्दाद योगमा मुसलयोग चन्द्रमाको दिशा पूर्व चन्द्रमाको रंग रातो वार्ष दक्षिण दिशामा योगिनीको दिशा पूर्व आज जन्मने बाल, बाल राशि सिंह हुनेछ काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको पाँच बजेर पैँतिस मिनटमा सूर्यास्त बेलुकाको छ बजेर उन्चालिस मिनटमा हुनेछ आजका व्रत चाडपर्वहरूमा आज गुलाब धर्मारम्भ रहेको छ बैतडी विश्वनाथ मन्दिरमा साउनी मेला समाप्त हुने दिन रहेको छ आजको अशुभ समयको बारेमा चर्चा गरौँ काल राहु दिउँसोको एक बजेर सडचालिस मिनटदेखि अपरान्नको तिन बजेर पच्चिस मिनटसम्म काल दक्षिण दिशामा रहने एमघन्टा बिहानको पाँच बजेर सैँतिस मिनटदेखि बिहानको सात बजेर पन्ध्र मिनटसम्म रोग उद्वेग बेला बिहानको सात बजेर पन्ध्र मिनटदेखि बिहानको दस बजेर एकतिस मिनटसम्म यो समयमा कुनै पनि काम कार्य नयाँ काम कार्यमा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन पुरानै काम कार्यमा अगाडि बढ्न सकिन्छ यदि यही समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति दैखाए राम्रो हुन्छ आजको शुभ समयको बारेमा चर्चा गरौँ चर्ला बेला बिहानको दस बजेर एकतिस मिनटदेखि दिउँसोको एक बजेर सडचालिस मिनटसम्म अभिजित मुहुर्त पूर्वान्नको एघार बजेर त्रिचालिस मिनटदेखि मध्याहको बाह्र बजेर पैँतिस मिनटसम्म यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा साथमा मङ्गल र बुध पनि रहने दिन हो चन्द्रमादेखि तृतीय भावमा तुलराशिमा केतु चन्द्रमादेखि सातौँ भावमा शनि शिमा भावमा मेष राशिमा यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछ चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट आजको, आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट पाँचौ भावमा चन्द्रमा ग्रह रहने दिन हो पञ्चम स्थानीय कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ आज बिहिबार पनि रहेको छ आजको दिनमा तपाईँहरूले धैर्यतापूर्वक गरिएका कामबाट लाभ लिन सक्ने समय रहेको छ कतै यात्रामा निस्कने महानुभावहरूका लागि पनि नराम्रो समय होइन खराब भाव तपाईँहरूमा हट्न सक्ने समय रहेको छ भने कार्य सफलतामा जोड दिएर अगाडि बढ्दा राम्रो हुनेछ र तपाईँहरूले लाभ लिन सक्ने समय पनि हो मन शान्त रहन सक्ने दिन रहेको छ आज धन मान आदि प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ पेटमा भएका केही विकारहरूमा सुधार आउन सक्ने सम्भावना छ रोग शोकको मुक्तिका लागि गरिएको प्रयासमा सफलता मिल्न सक्ने समय रहेको छ अलिक कामुकतामा वृद्धि हुन सक्ने समय चाहिँ रहेको छ उचित समयमा सही सल्लाह लिएर अगाडि बढ्दा साथीभाइबाट तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय हो सन्तति आदिबाट सुख र सन्तोष अभिभावक वर्गलाई प्राप्त हुन सक्ने समय रहेको छ भने व्यवसायिक क्षेत्रबाट लाभ मिल्न सक्ने छ व्यवसायमा संलग्न रहने महानुभावहरूले आने समय होइन आजको दिनमा साथीहरूसित बौद्धिक र तार्किक विषयमा छलफल हुन सक्ने समय पनि रहेको छ प्राविधिक र सृजनात्मक सफलता प्राप्त हुन सक्ने समय तपाईँहरूका लागि देखिएको छ भने आजको दिनमा बौद्धिक क्रियाकलापमा दिलचस्पी जाग्ने समय तपाईँहरूका लागि देखिएको छ हुन त आज ज्ञान गुण लेखन प्रकाशन आदिका क्षेत्रमा तपाईँहरूको ध्यान जान सक्छ कि भन्ने खालको समय पनि हो भने आज दाजुभाइ इष्टमित्र बन्धु बान्धव प्रतिको म जागृत हुन सक्छ आज दाजुभाइ प्रति तपाईँहरूले हेर्ने दृष्टिकोणमा पनि राम्रो परिवर्तन आउन सक्ने सम्भावना रहन्छ र तपाईँहरूलाई उनीहरूले हेर्ने दृष्टिकोणमा पनि केही परिवर्तन आउन सक्छ भन्ने समय रहेको छ आजको प्रयास र काम धन्दाबाट दीर्घकालीको फाइदा पुग्न सक्ने समय हजुरहरूका लागिरहेको छ आजको दिनमा केही योजना बनाएर काममा सक्रिय भए लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ आफूभन्दा अग्रज विशिष्ट व्यक्तिहरूलाई प्रभावित बनाएर लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईँहरूका लागि देखिएको छ आजको दिनमा नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि पनि सुलभ शुभ समय मान्न सकिन्छ आज रोकिएका कामलाई अगाडि बढाउन चाहँदै हुनुहुन्छ भने पनि तपाईँहरूका लागि आजको दिन पनि राम्रो मान्न सकिन्छ धार्मिक क्षेत्रमा तपाईँहरूले चाहिँ कहीँ न काहीँ सक्रियता बढाउन सक्ने सम्भावना रहनेछ भने आजको दिनमा तपाईँहरूले खाने खानपानमा पनि सुधार हुनेछ र खानपानको समय पनि मिल्न सक्छ भन्ने समय हो आज विद्यार्थीवर्गका लागि पनि नराम्रो समय होइन तपाईँहरूले पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ हल्का निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय रहनुभयो भने अझ तपाईँहरूमा सकारात्मक एनर्जी थपिन्छ तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ र केही मानसिक तनाव थियो चिन्ता थियो भने पनि तपाईहरू शान्त रहन सक्नुहुनेछ शा। आजको दिनमा हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट अघि बढ्न सक्नुहुन्छ नयाँ काम कार्यमा अगाडि बढ्ने विचार पनि तपाईँहरूमा आउन सक्छ नवीन नवीन विचारहरू तपाईँहरूमा आउने भएका कारणले गर्दा तपाईँहरूमा जोस जागर आठ हिम्मतमा पनि वृद्धि हुन सक्ने समय रहेको छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित कामबाट पनि लाभ मिल्न सक्छ शुभ अङ्क पाँच अङ्क स्वामी सदैव मङ्गल ग्रह

आज तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ आज बिहिबार पनि रहेको छ आजको दिनमा तपाईँहरूमा सामान्य आलस्य रहन सक्ने समय रहेको छ काम गर्दै जाँदा घरिघरि मानसिक तनाव बढेको महसुस गर्नुहुनेछ अब यसो भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ आफूले काम कार्यमा अगाडि नबढ्ने यो काम चाहिँ नगर्नुहोला तपाईँहरूले आफूले धैर्यवान भनेर अगाडि बढ्नुहोला र के गर्दाखेरि शुभ हुन्छ त्यो अगाडि बताइन्छ ती उपायहरू गर्नुभयो भने राम्रो हुन्छ मातृधन आदिबाट तपाईँहरूले लाभ लिन सक्नुहुनेछ जस्तै मातृ पक्षका समस्याहरूलाई हल गरिदिन सक्नुहुनेछ चा। तपाईँहरूले चाहिँ स्त्री वर्गबाट लाभ लिन सक्नुहुन्छ पुरुष हुनुहुन्छ भने अथवा तपाईँहरूले जे भए पनि अथवा जलीय पदार्थबाट अथवा घर गर घरेरी जग्गा जमिन आदिका क्षेत्रहरूबाट त्यस क्षेत्रमा तपाईँहरू सक्रिय रहँदै हुनुहुन्छ भने त्यस क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ तपाईँहरूका इच्छा आकाङ्क्षाहरू योजनाहरू फलीभूत हुन सक्ने समय पनि रहेको छ आज जीवनसाथी अथवा सन्तति अथवा विपरीत लिङ्गीसँग तपाईँहरूले सम्बन्ध अलि सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ हुन त तपाईँहरूलाई चाहिँ धेरै ठुलो समस्या परिहाल्छ भन्ने खालको दिन पनि होइन तर अन्य दिनभन्दा आजको दिनमा अलिकति ज्यादा केयरलेस तपाईँहरूबाट हुन सक्ने सम्भावना रहेको छ कतै विवादमा पर्न सक्ने सम्भावना रहन्छ वाद विवादबाट अलिक तपाईँहरू टाढा रहनु राम्रो हुनेछ आज चित्त चञ्चल रहन सक्ने समय पनि तपाईँहरूका लागि पनि देखिएको छ तपाईँहरूको छातीमा केही विकार चाहिँ उत्पन्न हुनसक्छ छिटो चिसो लाग्न सक्छ यो कुरामा ध्यान दिनुहोला र खाँदाखेरि खानपानमा विशेष ध्यान दिनुहोला उत्तम भोजन प्राप्त हुँदैन कि अलिकति तपाईँहरूले चाहिँ सही समयमा निन्द्राको चाहिँ सुख प्राप्त गर्न सक्नुहुन्न कि भन्ने समय पनि रहेको छ आजको दिनमा तपाईँहरूले सामाजिक कामबाट सामान्य लाभ लिन सक्नुहुनेछ केही अपमानित भइरहनु भएको थियो केही तनावहरू थिए भने त्यसबाट तपाईँहरूले चाहिँ सुधार भएको महसुस गर्नुहुनेछ आजको दिनमा तपाईँहरू घर गृहस्थमा गृहिणी वर्गले अलिक ज्यादा सक्रिय रहनुपर्छ तपाईँहरूले सोचे जस्तो अलि हुँदैन कि भन्ने खालको समय रहेको छ धनागमको सङ्केत देखा परे तापनि धन प्राप्त भए तापनि फेरि कहाँ जान्छ त्यो थाहा हुँदैन तपाईँहरूले आफ्नो शरीरलाई सही तरिकाले मेन्टेन गरेर अगाडि बढ्नुपर्छ भन्ने समय रहेको छ विभिन्न चुनौतीहरू आइहाले तापनि आत्ति हाल्न पर्ने समय चाहिँ होइन धैर्यवान बन्नुहोला आजको दिनमा विपरीत लिङ्गी प्रति मोहभाव जाग्न सक्ने समय रहेको छ तपाईँहरूले आजको दिनमा बोल्दाखेरि अलि होस पुर्याउनुहोला बोलीको विपरीत अर्थ लाग्न सक्ने सम्भावना पनि मुखलाई नियन्त्रणमा राख्नु सबैभन्दा राम्रो हुनेछ पारिवारिक वातावरण तपाईँहरूको पूर्ण अनुकूल नहोला कि आजको दिनमा जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि घरिघरि तपाईँहरूमा चिन्ता बढ्न सक्छ कि भन्ने खालको सम्भावना बोकेको दिन पनि रहेको छ आज घरमा पर पाहुनाको चाप बढ्न सक्ने समय पनि रहेको छ हजुरहरू छात्र छात्रा, छात्रा विद्यार्थीवर्गले अलिक संयमी हुन पर्दछ आजको दिनमा साथीभाइ आदिसँग साना कुरामा विवाद पर्न सक्छ कि भन्ने समय रहेको छ आज तपाईँहरू अलिक कन्फ्युज रहन सक्नुहुन्छ सही समयमा सही निर्णय लिन सक्नुहुन्न कि भन्ने खालको समय हो पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न समस्याहरूमा सुधार आउँछ जस्तै तपाईँहरूलाई नराम्रो हुने थियो भने पनि राम्रो हुनसक्छ दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिर बाटो गर्नुहोला नयाँ कामको थालनी चाहिँ आजको दिनमा पटक्कै

मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो तृतीय स्थान द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल मिल्दैछ आज बिहिबार पनि रहेको छ आजको दिनमा जोस जाँगर र उत्साहमा वृद्धि हुन सक्ने दिन हजुरहरूका लागि रहेको छ आज तपाईँहरूले चाहिँ कुनै पनि काम कार्यमा अगाडि बढ्दा दोस्रो व्यक्तिको मद्दत पनि प्राप्त गर्न सक्ने समय रहेको छ भने आज धन प्राप्तिका लागि पनि राम्रो समय हो भन्नुको मतलब तपाईँहरूले कुनै पनि क्षेत्रमा मेहनत गर्दै हुनुहुन्छ धन प्राप्त गर्नका लागि भने राम्रो समय हो यसरी बुझ्नुपर्छ तपाईँहरूका जस्तै कसैलाई ऋण स्वरूप दिएको धन उठेको छैन भने त्यसलाई उठाउने प्रयत्न गर्नु विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि चल्दैछ तपाईँहरूले वस्त्र आदि सुख प्राप्त गर्न सक्ने अथवा नवीन नवीन वस्त्रहरू चाहिँ किन्ने यस्तो सोच विचारहरू राख्न सक्ने समय रहेको छ भने शत्रुहरूमाथि तपाईँहरूले विजय प्राप्त गर्न सक्ने समय रहेको छ तपाईँहरूले आजको दिनमा आफ्ना स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार ल्याउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ तपाईँहरूले मन प्रसन्न बनाएर आफ्ना काम कार्यमा अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ तपाईँहरूको मन पनि प्रफुल्लित रहन्छ भन्ने खालको समय हो आज तपाईँहरूले चाहिँ प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई हल गर्न सक्ने समय पनि रहेको छ तपाईँहरूले विपरीत लिङ्गीय पात्रबाट साथ र सहयोग सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि तपाईँहरूका लागि देखिएको छ बन्धु बान्धव इष्ट मित्र साथी भाइ आदिसँग घुलमिल हुन बन्धु बान्धव आदिबाट तपाईँहरूलाई राम्रो पनि हुन सक्छ भन्ने खालको समय हो भाग्य उन्नतिको समय मान्न सकिन्छ भाग्यमा केही वृद्धि हुन सक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ आजको दिनमा घरिघरि मनमा वैराग्यको भावना पलाउन सक्ने समय पनि तपाईँहरूका लागि देखिएको छ आजको दिनमा नयाँ काम गर्ने विचार पनि तपाईँहरूमा आउन सक्ने समय रहेको छ भने व्यापार व्यवसाय आदिको क्षेत्रलाई तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने समय हो आज तपाईँहरूले नयाँ उद्योग अथवा रचनात्मक काममा जुट्ने समय चल्दैछ साथीभाइ आदिले राम्रो सहयोग तपाईँहरूलाई गर्न सक्ने समय पनि भएका कारणले गर्दा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई पनि राम्रो समय मान्न सकिन्छ आजको दिनमा परिश्रम गरे अनुसार तपाईँहरूले राम्रो उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ भने रोकिएका कामहरूलाई तपाईँहरूले अगाडि बढाउन सक्नुहुन्छ जस्तै पोलदेखि समस्यामा परिराख्नु भएको थियो भने पनि तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ कृषि क्षेत्रसँग सम्बन्धित तपाईँहरूले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ परिश्रम र लगानी गरेर अगाडि बढ्न सक्ने समय तपाईँहरूका लागि देखिएको छ भने आज तपाईँहरूले गरेका कारोबारबाट फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ साथीभाइ इष्ट मित्र आदिले तपाईँहरूलाई चाहिँ नराम्रो सोच्ने दिन आजको दिनमा होइन जस्तै तपाईँहरूबाट टाढिएका व्यक्तिहरू पनि नजिक हुन सक्दछन् भन्ने खालको दिन तपाईँहरूका लागि रहनेछ भने विद्यार्थीवर्गका लागि पनि राम्रो समय मान्न सकिन्छ तपाईँहरूले कर्मचारीवर्ग हुनुहुन्छ सरकारी पद ओदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भाग्योन्नतिको समय तपाईँहरूका लागि हो निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढे अशुभतामा कमी आउँछ र तपाईँहरूलाई लाभ मिल्नेछ दैनिक काम

आजको आजको दिन समय आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो द्वितीय स्थान वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ आज बिहिबार पनि रहेको छ आज तपाईँहरूले पनि मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ आफूले आफ्ना काम कार्य आदिमा अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो तपाईँहरूले सबैसँग घुलमिल भएर काम गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ तपाईँहरूले बोलेका कुराहरू लागु हुन सक्ने समय पनि रहेको छ मानसिक तनाव र केही अशान्तपन तपाईँहरूमा वृद्धि भइरहेको थियो अशान्ति बढिरहेको थियो भने यसमा कन्ट्रोल हुन्छ अनि तपाईँहरूलाई राम्रो हुन सक्ने छ कोल कुटुम्ब आदिबाट तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो भने तपाईँहरूको नेत्र विकार नेत्र पीडामा केही सहजता आउन सक्ने सम्भावना रहेको छ तपाईँहरूले उत्तम भोजन प्राप्त गर्न सक्ने सम्भावना रहनेछ भने सुख शान्ति समृद्धि प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ हरेक कार्यलाई असल तरिकाले तपाईँहरूले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ तपाईँहरूले पाप निवारणका लागि केही उपाय गर्न सक्ने समय रहेको छ भने आज विद्याबुद्धिमा बुद्धिमा तपाईँहरूको विकास हुन सक्ने केही रुचि जागृत हुन सक्ने समय पनि रहेको छ मेहनत गर्दै अगाडि बढ्नुहोला तपाईँहरूले चाहिँ दौडधुप गर्नु परे तापनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आज आमदानी बढ्न सक्ने समय पनि तपाईँहरूका लागि देखिएको छ भने आय आर्जनमा वृद्धि हुन सक्छ अब खालको समय हो उठ्नुपर्ने रकम हात लागि हुन सक्ने समय हो अब यसो भन्दै गर्दा फेरि तपाईँहरूले हेलचेक नै गर्नु हुँदैन आज राम्रो तरिकाले अगाडि बढ्नुपर्छ र योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्छ गरेका कामबाट राम्रो लाभ मिल्न सक्ने समय रहेको छ भने श्रमिक वर्गका लागि पनि राम्रो समय हो श्रमको उचित मूल्य तपाईँहरूले प्राप्त गर्न सक्ने समय रहेको छ मिष्ठान्न भोजनको अवसर प्राप्त हुन सक्नेछ आजको दिनमा तपाईँहरूले चाहिँ आफूले कतै मनमा बसाइ सर्ने अथवा स्थान परिवर्तन गर्ने विचार गर्न सक्ने समय रहेको छ आज व्यापार व्यवसाय आफ्नो पेसामा विशेष सही धारणा राखेर रा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय तपाईँहरूका लागि देखिएको छ भने मनोरञ्जनात्मक का कार्यहरूमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ आज तपाईँहरूले चाहिँ ज्यादा खेलवाडमा लाग्नु राम्रो हुँदैन आजको दिनमा तपाईँहरू परिश्रमी व्यक्तिहरूका लागि गुमेको प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ अधिकार प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ भने घर आएसी समस्याहरूलाई तपाईँहरूले हल गर्न सक्ने सम्भावना रहेको छ दम्पति बिचका समस्याहरूलाई हल गर्न सक्ने समय पनि तपाईँहरूका लागि देखिएको छ आजको दिनमा हलुका पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आजको दिनमा तपाईँहरूले चाहिँ दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट अगाडि बढ्न सक्नुहुनेछ अथवा हजुरहरूले नयाँ कामकै थालनी गर्नु पर्यो भने पनि हजुरहरूले चाहिँ पूर्व दिशालाई दाहिने बनाएर पनि अथवा अगाडि बनाएर पनि अघि बढ्न सक्नुहुनेछ हजुरहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ तपाईँहरूले गरेको मेहनत खेर जाने समय चाहिँ होइन हजुरहरू प्रवास क्षेत्रमा रहेर आफ्ना कार्यमा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्ने समय रहेको छ भने आज अचल सम्पत्तिको कारोबार गर्दा फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आज घर गृहस्थमा गृहिणी वर्गका लागि पनि नराम्रो समय होइन भने कृषि क्षेत्र पनि तपाईँहरूका लागि लाभयुक्त मान्न सकिन्छ आजको दिनमा राजनीतिक चासो तपाईँहरूमा अलि बढी ज्यादा रहन सक्ने समय रहेको छ आज दिन नराम्रो भन्न मिल्दैन राम्रो समय हो मेहनत गर्नुहोला शुभ अङ्क दुई अङ्क राशिस्वामी सदैव चन्द्रमाग्रह

आज तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ आज बिहिबार पनि रहेको छ आज गरेका कामबाट आफूलाई मात्र होइन अरूलाई पनि तपाईँहरूले फाइदा दिन सक्नुहुन्छ अरूको भलाइका लागि पनि तपाईँहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आज परिश्रम र कर्तव्य पालनका कारण तपाईँहरूले फुर्सद पाउन चाहिँ अलिक गाह्रो पर्छ कि भन्ने समय रहेको छ तर पनि आफूले समय निकाल्न सक्ने अवस्था बेलुकातिर रहनेछ आज पुराना रोकिएका कामहरूलाई पुरा गर्नका लागि निकै राम्रो समय मान्न सकिन्छ जस्तै पहिलेदेखि तपाईँहरूले कुनै पनि काम गर्न भ्याइरहनु भएको थिएन भने त्यसलाई सम्हाल्न सक्नुहुन्छ भन्ने खालको समय हो आज तपाईँहरूको प्रभाव ज्यादा रहन सक्छ विशेष स्थानमा तपाईँहरूले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ उच्च पदस्थ व्यक्तिहरूसँग तपाईँहरूको घोलमेल हुनसक्छ भन्ने खालको समय रहेको छ भने आजको दिनमा तपाईँहरूले आफ्नो कर्तव्यबाट विमुख हुनु राम्रो हुँदैन विशेष तपाईँहरूले चाहिँ विभिन्न अशुभ सङ्केतहरू पहिले पहिले प्राप्त गरिराख्नु भएको थियो भने कार्यक्षेत्रमा अलि शुभ प्राप्त गर्न सक्ने सम्भावना आज सुख र आनन्द प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ आज गृहस्थ सुख तपाईँहरूलाई मिल्न सक्छ भने उत्तम भोजन तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ वस्त्र र सय सुख प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ आज विपरीत लिङ्गी प्रति तपाईँहरूको पनि मोहभाव जागृत हुन सक्ने समय रहेको छ आजको दिनमा विपरीत लिङ्गीय पात्रबाट साथ र सहयोग पनि प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ उपहार आदि प्राप्तिका लागि पनि राम्रो समय मान्न सकिन्छ भने धन गुमेकोलाई तपाईँहरूले चाहिँ हाता लगाउन सक्ने समय रहेको छ आजको दिनमा तपाईँहरूले सम्हालिएर व्यवहार चाहिँ गर्नुपर्ने हुन्छ घरिघरि मन उताउलो बन्न सक्छ आज निर्णय क्षमतामा कमी आउने दिन चाहिँ होइन आज तपाईँहरूले सही निर्णय लिएर अगाडि बढ्न सक्नुहुनेछ मित्रवर्ग र सहयोगीहरूले चाहेका क्षेत्रमा तपाईँहरूलाई साथ दिन सक्छन् भन्ने खालको समय रहेको छ आजको दिनमा तपाईँहरूले घर परिवारका सदस्यहरूबाट पनि लाभ लिन सक्ने सम्भावना रहेको छ पुराना रोकिएका कामहरूलाई काम पुरा गर्न सक्नुहुन्छ समय लिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आज परिश्रम गरेर अगाडि बढ्न सक्नुहुनेछ पालनका कारण आज तपाईँहरूले अलि बढी ज्यादा विशेष आफ्ना काममा ध्यान दिँदै अगाडि बढ्नु भयो भने जस्तै कर्तव्य पालन

आफ्नो वर्ग अनि क्षेत्रको नेतृत्व हात लगाउन सक्ने समय तपाईँहरूका लागि हो हल्का रातो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नु भयो भने विभिन्न अशुभतामा कमी आउँछ तपाईँहरूलाई केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्छ दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट अघि बढ्न सक्नुहुनेछ अनि तपाईँहरूलाई राम्रो हुन्छ आजको दिनमा तपाईँहरूले चाहिँ जति पनि व्यापारी वर्गहरू हुनुहुन्छ तपाईँहरूले पनि लाभ लिन सक्ने समय हो भन्नुको मतलब कता हो कता धेरै ठुलो चाहिँ लाभ मिल्ने अवस्था चाहिँ नहोला तर पनि आफ्नो दैनिक गुजारा चलाउन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ तपाईँहरूका लागि देखिएको छ खासै तपाईँहरूले आतिने समय होइन दिन चाहिँ राम्रो हो आफूले पनि सकारात्मक सोचेर अगाडि बढ्नुहोला सकारात्मक नै हुनेछ शुभ अङ्क एक अङ्क राशिस्वामी सदैव सूर्यग्रह

आज तपाईँको आफ्नो राशिबाट भावमा चन्द्रमा ग्रह रहने दिन हो चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आजको दिनमा आर्थिक अवस्थालाई सुधार गर्नका लागि तपाईँहरूले लाभ लिन सक्ने समय रहेको छ आज आमदानीका केही नयाँ नयाँ मार्गहरू पत्ता लाग्न सक्ने समय तपाईँहरूका लागि देखिएको हो तर खर्च वर्षमा पनि आज निकै कन्ट्रोल गर्नुपर्छ है भन्ने दिन पनि तपाईँहरूका लागि देखिएको छ आजको दिनमा तपाईँहरूले धन सङ्ग्रहका लागि अलि जोड दिनुपर्छ है भन्ने समय रहेको छ केही बाधा व्यवधान चुनौतीहरू देखा परे तापनि त्यसलाई चिर्दै अगाडि बढ्न सक्ने समय हो श्रममूलक काममा तपाईँहरू सक्रिय रहिरहँदा लाभ लिन सक्ने समय पनि रहेको छ भने कृषि तथा पशुपालन आदिका क्षेत्रमा तपाईँहरूलाई घाटा हुने हानि नै हुने खालको समय चाहिँ तर पनि आज आफूले आफ्नो व्यवहारमा भने सुधार ल्याउनु पर्ने हुन्छ जिम्मेवारी बहन गर्नुपर्ने समय तपाईँहरूका लागि देखिएको छ उत्साहपूर्वक का काम गर्नुपर्ने समय तपाईँहरूका लागि देखिएको छ दूरदराजमा दराजमा रहेका आफन्तहरूसँगको सम्बन्धलाई सुधार गर्ने प्रयत्न गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ आजको दिनमा सामान्य कुरामा रुमल्ली राख्नु तपाईँहरूका लागि राम्रो हुँदैन आज तपाईँहरूले परिश्रमको प्रतिफलता प्राप्त गर्न सक्नुहुन्छ तर धेरै छिटो चाहिँ अलिक प्राप्त हुँदैन कि ढिलो ढिलो तरिकाले तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको समय चाहिँ रहेको छ आजको दिनमा तपाईँहरूले चाहिँ आफ्नो व्यक्तिगत भन्दा पनि सामाजिक काममा सक्रिय रहनु भयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ आज आजको दिनमा तपाईँहरूले ज्यादा भयभीत भइरहनु राम्रो हुँदैन हुन त आज अलिक डर र त्रासले पनि तपाईँहरूमा जरो गाड्न सक्ने समय चाहिँ रहेको छ धनमालको सुरक्षा गर्नुपर्छ सा। केही शारीरिक कष्ट तपाईँहरूमा रहन सक्ने समय रहेको छ र आँखासँग सम्बन्धित समस्याहरू अथवा आफ्नो शरीरमा काहीँ न काहीँ इफेक्ट पर्न सक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ आज मानसिक चिन्ता अलिक दूर बनाउनु तपाईँहरूका लागि राम्रो हुनेछ आजको दिनमा तपाईँहरूले चाहिँ आफ्ना घर गृहस्थका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि अगाडि बढ्नुपर्ने हुन्छ जस्तै घर परिवारमा चाहिँ केही तनाव थियो केही समस्याहरू थियो भने त्यसलाई सुधार गर्नु नै तपाईँहरूका लागि राम्रो हुनु हो आज कम्ती बोल्नुपर्छ धेरै काम गरेर अगाडि बढ्नुपर्छ अनि तपाईँहरूलाई राम्रो हुनेछ धन धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि गरिब गुरुवा असहाय आदिलाई सहयोग गर्नुपर्छ अनि तपाईँहरूलाई राम्रो हुनेछ आज गर्नु नपर्ने काममा अगाडि नबढ्नुहोला गर्नै पर्ने काममा तपाईँहरू सक्रिय भएर अगाडि बढ्नु भयो भने राम्रो हुनेछ आज तपाईँहरूले राम्रो उपलब्धि हासिल गर्न सक्ने सम्भावना बोकेको दिन पनि तपाईँहरूका लागि देखिएको छ आज सुरुमा चिन्ता र छटपटी देखि यता पनि दिन सिपिँदै जाँदा आजको दिनमा तपाईँहरूले चाहिँ आमदानीका नयाँ नयाँ मार्गहरू पत्ता लगाउनका लागि सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिन्छ आजको दिनमा हलुका निलो रङको प्रयोग गर्नुभयो भने मात्र विभिन्न अशुभतामा कमी आउँछ अनि तपाईँहरूलाई राम्रो हुन सक्छ होइन लापरवाही गर्नु भयो भने समस्या बढ्दै जान्छ आज नयाँ कामको थालनी पटक्कै नगर्नुहोला पुरानै काम कार्यमा अगाडि बढ्नु शुभ हुनेछ दैनिक काम कार्यको थालनी गर्दा चाहिँ उत्तर दिशातिरबाट गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ विद्यार्थी वर्गमा पनि कहीँ न काहीँ वृद्धि हुन सक्छ भने प्रेमी प्रेमिकाले पनि आज वाणीमा आफ्नो व्यवहारमा अलिक सुधार ल्याउने प्रयत्न गर्नु भयो भने तपाईँहरूलाई राम्रो हुनेछ आजको दिनमा तपाईँहरूले शुभ अङ्क अङ्क मान्न सक्नुहुनेछु कार्यसिद्धि मन्त्रलाई कम्तीमा उन्नाइस वर्ष जस्तै काममा अघि बढेर राम्रो होला भाग्य बल पैतालिस पर्सेन्ट आजको दिन आजको समय तुला राशि हुने लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट एघारौं भावमा लाभस्थानमा राजस्थानमा चन्द्रमा ग्रह रहने दिन हो लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ आज पनि रहेको आजको दिनमा जीवन साथी अथवा आमाको सल्लाह अनुसार गरिएका कामबाट हजुरहरूलाई सफलता प्राप्त हुन सक्ने समय रहेको छ आज मातृपक्षको सम्मान गर्नुपर्ने दिन हजुरहरूका लागि रहेको छ आज तपाईँहरूले अनुसारका कुनै पनि काममा सक्रिय रहनु राम्रो हुनेछ भनेको आज तपाईँहरूले पहिलेदेखि आफूले जानेका खटेका काममा नै तपाईँहरू खट्नु भयो भने लाभ लिनका लागि युक्त बन्नुहुनेछ दैनिक व्यापार व्यवसाय आदिको क्षेत्रलाई सम्हाल्न सक्ने समय रहेको छ भने व्यापारिक लगानीका लागि त कतै अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने नराम्रो समय होइन पुत्र पौत्रादिबाट आदिबाट तपाईँहरूलाई राम्रो हुन सक्ने समय रहेको छ उत्तम भोजन र तपाईँहरूलाई गृहानुसुखल सुखल मिल्न सक्ने समय रहेको छ आजको दिनमा तपाईँहरूले आफ्ना मित्र साथी भाइ आदिसँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ तपाईँहरूले इतिहासमा कुनै पनि काम गर्नुपर्छ नाम राख्नुपर्छ भन्ने हिसाबले कुनै पनि काम गर्ने विचार गर्न सक्नुहुनेछ भनेको आज तपाईँहरूले चाहिँ विशेष सबैले चिन्ने कुनै पनि काम गर्न रुचाउन सक्ने समय रहेको छ मन प्रफुल्लित रहनेछ भने महत्त्वकाङ्क्षा पूर्तिका लागि अग्रसर तपाईँहरू रहन सक्ने समय रहेको छ आज तपाईँहरूले अग्रज महानुभावहरूबाट पनि आशीर्वाद लिन सक्नुहुन्छ आजको दिनमा तपाईँहरूले चाहिँ तरल पदार्थ आदिका बन्द व्यापार गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ आजको दिनमा पशुपालन तथा कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ तपाईँहरूले मेहनत गर्दै अगाडि बढ्नुहोला आजको दिनमा नयाँ ज्ञान प्राप्त हुन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ आज उच्च तपाईँहरूले शिक्षाका लागि केही योजनाहरू बनाएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने ठुला आशीर्वादले रोकिएको काम बन्न सक्ने समय हजुरहरूका लागि रहेको छ आत्मबल र हिम्मत बन्न सक्छ भन्ने खालको समय छ शत्रुहरू पराजित हुन सक्दछन् भन्ने खालको दिन पनि हजुरहरूका लागि रहेको छ हजुरप्रति नकारात्मक भाव राख्ने व्यक्तिहरू कमजोर हुँदै जान्छन् भन्ने खालको समय हो भने माता पिता र अभिभावक वर्गको आशीर्वचन हजुरहरूलाई प्राप्त हुन सक्ने समय रहेको छ समाज सेवाबाट हजुरहरूलाई लाभ मिल्न सक्ने समय रहेको छ अर्को उपकारका लागि हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ आज बालबच्चा आदिबाट अभिभावक वर्गलाई नराम्रो हुने खालको समय होइन दैनिक उद्योग धन्दा भन्दा व्यापार आदिलाई सम्हाल्ने समय भएका कारणले गर्दा विदेशमा रहेर रा तपाईँहरूले कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ भने पनि राम्रो समय हो कुनै तपाईँहरू काममा सक्रिय रहँदै हुनुहुन्छ भने पनि राम्रो समय हो आजको दिनमा धुवासे रङको प्रयोग गर्नु भयो भने शरीरमा एनर्जी थपिन्छ तर आजको दिनमा नयाँ कामको थालनी चाहिँ गर्नु त्यति राम्रो हुँदैन आज तपाईँहरूका लागि घातबार हो चन्द्रमा त राम्रो हो, राम्र हो तर चन्द्रमा राम्रो भन्दैमा घातबारमा चाहिँ हामीले कुनै पनि नयाँ कामको थालनी गर्ने गरियो भने अथवा नयाँ ठुल्ठुला वस्तुहरू किन्ने काम गरियो कतै तपाईँहरूले चाहिँ बैना भट्टा आदि गर्ने कामहरू गर्नुभयो भने त्यो त्यति राम्रो हुँदैन यो कुरामा भने तपाईँहरूले ध्यान दिनुहोला दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट अगाडि बढे तपाईँहरूलाई राम्रो

हजुरहरू जति पनि आज तपाईँहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो दशम स्थान सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ आज विर पनि रहेको छ आजको दिनमा हजुरहरूले स्वास्थ्यका दृष्टिकोणले अलिकति भए पनि सुधारोन्मुख समय मान्न सक्नुहुनेछ आफूले गरेका कामबाट लाभ लिने समय पनि तपाईँहरूका लागि देखिएको छ र टाढिएका व्यक्तिहरूलाई पनि नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईँहरूका लागि देखिएको छ आजको दिनमा तपाईँहरूले हाँके ताकेका काम धन्दा आदिमा अगाडि बढ्दा सबैले साथ र सहयोग गर्छन् भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ आजको दिनमा अविष्ट कार्य सिद्धिका लागि राम्रो समय भएका कारणले गर्दा बेलैमा काम धन्दा आदिमा सक्रियता बढाउनु राम्रो हुनेछ सरल तरिकाले सबै कार्यहरूलाई सम्पन्न गर्नका लागि नजिकका मित्रहरूको सहायता लिनु पनि उचित हुनेछ आज तपाईँहरूले चाहिँ राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि नराम्रो समय होइन सम्मानयुक्त समय तपाईँहरूका लागि मान्न सकिन्छ नोकरी आदिमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि नराम्रो समय छैन पदोन्नतिको समय मान्न सकिन्छ उच्चाधिकारी आदिलाई तपाईँहरूले प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने खालको समय हो उत्तम गृहस्थ सुख प्राप्तिका लागि पनि राम्रो समय मान्न सकिन्छ आजको दिनमा तपाईँहरूलाई केही न केही पारिवारिक समस्याहरू हल गर्नका लागि उपाय सुझ्न सक्ने समय रहेको छ आजको दिनमा ऋण लिन दिनका लागि पनि अनुकूल समय मान्न सकिन्छ पारिवारिक जीवन सामान्य र सन्तोष प्रद तपाईँहरूका लागि रहन सक्ने समय रहेको छ प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने समय तपाईँहरूका लागि देखिएको छ तपाईँहरूले गर्दै भन्दै आइरहेका काम धन्दाबाट लाभ लिने समय रहेको छ आजको दिनमा साथी भाइ इष्ट मित्र आदिले तपाईँहरूलाई साथ दिन सक्दछन् भन्ने खालको समय पनि रहेको छ पारिवारिक समस्याहरूलाई तपाईँहरूले प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि हल्का लागि केही उपाय गर्नुपर्छ कि भन्ने खालको समय हो अलिकति कम्ती बोल्ने काम गर्नुपर्छ आज रिस राखमा अलिक कन्ट्रोल गर्नु भयो भने राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ आजको दिनमा वैचारिक मत भिन्नताको समाप्ति हुन सक्ने समय तपाईँहरूका लागि रहेको छ आज तपाईँहरूले चाहिँ जति पनि गृहिणी वर्ग हुनुहुन्छ घरासी सुखका लागि अग्रसर भइरहनु भएको छ भने राम्रो हुन सक्ने समय तपाईँहरूका लागि देखिएको छ आजको दिनमा तपाईँहरूले चाहिँ नयाँ काम कार्यमा अगाडि बढ्ने सोच विचार राख्न सक्ने समय रहेको छ नवीन विचारहरू तपाईँहरूमा आउन सक्छ आज सबैलाई समेटेर तपाईँहरूले काम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईँहरू सक्रिय रहनुभयो भने लाभ मिल्न भन्ने खालको दिन पनि लागि छ आजको दिनमा तपाईँहरूले गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ भने नयाँ काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट अगाडि बढ्न सक्नुहुन्छ यसरी अगाडि बढ्दा हजुरहरूले पर आतिन पर्दैन तपाईँहरूलाई पर विस्तार बिस्तार राम्रो हुन सक्छ तपाईँहरू विद्यार्थी वर्गले पनि आजको दिनमा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ तपाईँहरूले आजको दिनमा विशेष कोही पनि जान्ने बुझ्ने आदिको राय लिएर नै काम गर्नु राम्रो हुनेछ भने श्रमिक वर्गका लागि कुरा गर्दा तपाईँहरूका लागि पनि नराम्रो समय होइन खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि चिन्ता लिइरहनु भएको थियो भने आजको दिनमा अलिकति तपाईँहरूका लागि दिन, दिन चाहिँ सुधारोन्मुख हो आफूले हेल्थ चाहिँ कुनै पनि नगर्नुहोला धैर्यवान भनेर अगाडि बढ्नुहोला तपाईँहरूलाई राम्रो हुँदै जान्छ

आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो नवम स्थाने नृपलाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ आज बिहीबार पनि रहेको छ आजको चिन्तन र विचारले काम गर्न सक्ने समय तपाईँहरूका लागि देखिएको छ आजको दिनमा काम गर्दै जाँदा तपाईँहरूलाई हौसला मिल्न सक्छ भन्ने खालको दिन हो राज्य पक्षसँग मिलेर रा काम गर्ने महानुभावहरूले अलि बेलुकाको समयमा चाहिँ होस पुर्याउनु पर्छ दिनभरि तपाईँहरूले आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आजको दिनमा तपाईँहरूले चाहिँ आफूले स्वास्थ्यमा अलि ध्यान दिएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ व्यापार व्यवसायको क्षेत्रलाई तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ तपाईँहरूले आठ हिम्मत र पराक्रममा वृद्धि भएको महसुस गर्नुहुनेछ जस्तो सुकै समस्याहरूलाई हल गर्नका लागि पनि तपाईँहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आजको दिनमा पुत्र पौत्र आदिका समस्याहरूलाई अभिभावक वर्गले हल गर्न सक् समय तपाईँहरूका लागि पनि देखिएको छ जस्तै समस्या छ भने हल गर्न सक्नुहुनेछ अगाडि बढ्दा आजको दिनमा तपाईँहरूले चाहिँ आफूले हाँके ताकेका काम धन्दा आदिमा अगाडि बढ्दा कोही न कोही छिमेकी अथवा इष्टमित्र आदिले पनि तपाईँहरूलाई केही सहयोग चाहिँ गर्न सक्छन् भन्ने खालको समय हो यसको मतलब साथीभाइ इष्टमित्र छर छिमेक आदिबाट तपाईँहरूलाई नराम्रो हुने खालको समय छैन आजको दिनमा तपाईँहरूले चाहिँ आफ्ना आँट हिम्मत गरेर अगाडि बढ्दाखेरि जस्तै प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरूमा समस्या परिरहेको थियो भने त्यसलाई पनि सुधार गर्न सक्नुहुनेछ हजुरहरू प्रवासी जीवन व्यतीत गर्ने महानुभावहरू हुनुहुन्छ जस्तै वैदेशिक क्षेत्रमै बोलदेखि रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ केही तनाव थियो शारीरिक पिर व्यथाहरू थियो भने यसलाई पनि तपाईँहरूले सम्हाल्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ आजको दिनमा तपाईँहरूले चाहिँ नआतिनुहोला जस्तै धार्मिक क्षेत्रमा पनि आजको दिनमा ज्यादा रुचि तपाईँहरूको रहन सक्छ तपाईँहरू गृहिणी वर्गले धार्मिक क्षेत्रमा ज्यादा चासो दिन सक्ने समय पनि रहेको छ भने घर परिवारका सदस्यहरूको समस्याहरूलाई तपाईँहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेका कारणले गर्दा आजको दिनमा तपाईँहरूले सबैलाई समेटेर अगाडि बढ्न सक्नुहुन्छ अलि बेलुकाको समयमा चाहिँ रिस राग र उत्तेजनामाथि कन्ट्रोल गर्नु भयो भने राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ एउटै कामबाट दोहोरो लाभ तपाईँहरूले लिन सक्ने समय पनि रहेको छ भने तपाईँहरूले गरेका कामबाट आफूलाई मात्र होइन कि अरूलाई पनि फाइदा दिन सक्नुहुन्छ भन्ने खालको समय हो सानातिना प्रयत्नहरू आफूले गरिरहनु पर्छ सा। साना प्रयत्नले पनि ठुलो काम तपाईँहरूको सम्पादन हुन सक्छ भन्ने खालको समय रहेको छ विगतको श्रमबाट राम्रो फाइदा तपाईँहरूले उठाउन सक्ने समय पनि रहेको छ आजको दिनमा अतिथिका रूपमा मान सम्मान सेवा सत्कार हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आज तपाईँहरूले विशेष कुनै पनि कामका लागि ज्यादा कसिनु पर्ने समय रहेको छ हजुरहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ अलिक शुभ समयको विचार चाहिँ गर्नुहोला जरुर नभए फेरि समस्यामा पर्न सकिन्छ बुद्धि पक्ष राम्रो छ प्राकृतिक क्षेत्र राम्रो छ विद्यार्थी वर्गलाई राम्रो छ समय आज तपाईँहरूले सही निर्णय लिन सक्ने समय पनि रहेको छ तर अलि तपाईँहरूले जान्ने बुझ्नेलाई पनि सोध्नुहोला सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी आउला र तपाईँहरूलाई राम्रो हुँदै जान्छ तपाईँहरूले चाहिँ दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट अगाडि

यो मन्त्रालय कम्तीमा उन्नाइस पल्ट काममा अघि बढेर हाम्रो लाभा आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो आज बिहिबार पनि रहेको छ आजको दिनमा सामान्य कुरामा तपाईँहरू रुमल लिन सक्ने समय रहेको छ तपाईँहरूले आठौँ भावमा चन्द्रमा रहेछ भनेर आत्ती हाल्नुपर्ने अवस्था चाहिँ हुँदैन फेरि तपाईँहरूले बिस्तार बिस्तार सक्रिय भएर अगाडि बढ्नुहोला जस्तै जान्ने बुझ्ने आदिको राय लिएर रा तपाईँहरूले का काम कार्यमा अगाडि बढ्नुहोला जान्दै नजानेका काममा अगाडि नबढ्नुहोला भर्षक जानेको बुझेको काममा अगाडि बढ्नुहोला अनि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ हुन त आज स्वास्थ्यप्रति अलिक सचेत भएर तपाईँहरू अघि बढ्नुपर्छ है भन्ने खालको समय पनि राखेको छ सा। सामाजिक र परोपकारका मार्गमा केही अवरोधहरू उत्पन्न भइरहेको थियो भने यसलाई सुधार गर्न सक्ने समय पनि तपाईँहरूका लागि देखिएको छ हुन त आजको दिनमा कहाँ जाउँ के गरौँ कसो गरौँ के गर्दाखेरि चाहिँ आफ्नो राम लागि राम्रो होला भनेर सोच्दा सोच्दै समय व्यतीत पनि हुनसक्छ यो कुरामा ध्यान दिनुहोला आज तपाईँहरूले चाहिँ आफूले सावधान भएर कतै ड्राइभिङ गर्नुपर्ने हुनसक्छ तपाईँहरूले चाहिँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ जस्तै आफैले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने निकै होस पुर्याएर अगाडि बढ्नुपर्छ है भन्ने खालको दिन तपाईँहरूका लागि देखिएको छ आजको दिनमा तपाईँहरूले गृहिणी वर्ग हुनुहुन्छ भने अलिक मानसिक तनाव बढेको महसुस गर्नुहुनेछ घराएसी काम कार्यमा बढी ज्यादा सक्रियता तपाईँहरूले पर्ने अवस्था आउनेछ वर्ग हुनुहुन्छ भने पनि तपाईँहरूले आजको दिनमा अलि सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो हुन त तपाईँहरूलाई धेरै ठुलो घाटै लागिहाल्छ समस्यै परिहाल्छ भनेर भन्नुभन्दा पनि तपाईँहरूले चाहिँ आजको दिनमा अलि जान्ने बुझ्नेको चाहिँ राय लिएर रा अगाडि बढ्नुहुन्छ व्यापार क्षेत्रमा पनि भने तपाईँहरूलाई राम्रो हुन्छ तर होइन आफैले चाहिँ मनोमानी तरिकाले अगाडि बढ्दै हुनुहुन्छ नयाँ क्षेत्रमा हात लगाउँदै हुनुहुन्छ भने चाहिँ घाटामा पर्न सकिन्छ समस्यामा पर्न सकिन्छ यो कुरामा ध्यान दिनुहोला विद्यार्थीवर्गले अलिकति आवश्यक कुराहरूमा विचार गरेर अगाडि बढ्नु होला अनावश्यक बखेटा तपाईँहरूमा चाहिँ उत्पन्न हुन सक्ने कसैले अनावश्यक बखेटाहरू झिक्किन सक्ने कर्मचारीले अपजस बेहोर्नु पर्ने यस्तो अवस्थाहरू आउन सक्छ तपाईँहरूले यी सबै कुरालाई अलिकति चिन्तन मनन गरेर अगाडि बढ्नु पर्ने हुन्छ घरसी वातावरणमा केही असामान्यता देखिन सक्ने सम्भावना रहनेछ सानातिना कामहरूमा ज्यादा व्यस्त भइरहँदाखेरि पनि अरूको भनाइ खानु त्यति राम्रो हुँदैन आज देखिने अधैर्यता र अस्थिरताका कारण निर्णायक क्षमतामा केही कमी आउन सक्ने सम्भावना तपाईँहरूमा देखिएको छ आजको दिनमा तपाईँहरूले यात्रामा विशेष ध्यान दिने अनि खानपानमा विशेष ध्यान दिने यो कुरामा तपाईँहरूले विचार पुर्याउनुहोला आज काँचो कचिलो चिल्लो चाप्लो यस्तो कुरा छिटो तपाईँहरूलाई असर गर्न सक्छ कि भन्ने समय पनि रहेको छ हल्का काल कालो रङको प्रयोग गर्न सक्नुहुनेछ अथवा खैरो अथवा धुवासे रङको प्रयोग गरेर अगाडि बढ्नुभयो जस्तै ब्राउन कलर भनेर भन्ने गरिन्छ यी कलरहरूको प्रयोग गरेर अगाडि बढ्नु बढ्नुभयो भने तपाईँहरूमा केही न केही ऊर्जामा वृद्धि हुन्छ तपाईँहरूमा चाहिँ अलिकति हिम्मत पनि बढेर आउँछ र धेरै ठुलो समस्या पर्ने थियो भने यसबाट तपाईँहरू बस्न सक्नुहुनेछ यो कुरामा विशेष ध्यान दिनुहोला अनि विद्यार्थीवर्गले पनि आफूमा अल्छीपनामा वृद्धि भएको महसुस गर्नुहुन्छ तर तैं हल्का कालो रंग को प्रयोग कर दून भाव राम हो तरह तैयार ने आफूले चाहिँ आजको दिनमा मात्र कालो रङको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ यो कुरामा पनि ध्यान दिनुहोला आजको दिनमा तपाईँहरूले चाहिँ जस्तै अलिकति धार्मिक क्षेत्रमा रुचि राख्नु राम्रो हुनेछ कृषि क्षेत्रमा हुनुहुन्छ भने राम्रो हुनेछ कृषि पशु चौपा दोपा आदिका क्षेत्रमा सक्रियता बढाउँदै हुनुहुन्छ भने त्यहाँ धारिला हात हतियार आदिको प्रयोगमा चाहिँ चोटपटकको अधिक सम्भावना छ आज तर आफूले गरेका कामबाट चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ शुभ अङ्क आठ अङ्क राशिस्वामी सदैव शनिग्रह

आज तपाईँहरूको आफ्नो राशिबाट सातौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो सप्तम स्थानीय धनस्त्री मनि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ आज बिहिबार पनि रहेको छ आजको दिनमा तपाईँहरूले आँटेका हाँकेका ताकेका काममा सफलता प्राप्त हुन सक्ने समय नकार्न सकिँदैन आज धन मान प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ तर तपाईँहरूले ज्यादा हौसाउनु हुँदैन ज्यादा हौसाउनु हुँदैन आत्तिनु हुँदैन धैर्य वान तपाईँहरू सक्रिय भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ सानातिना काम धन्दा आदिमा तपाईँहरू व्यस्त रहनु पर्ने समय रहेको छ मोटा यात्राहरूमा निस्कने महानुभावहरूले पनि लाभ लिन सक्ने समय रहेको छ गृहस्थ सुख तपाईँहरूलाई मिल्न सक्ने समय रहेको छ आजको दिनमा कतै व्यापार व्यवसायमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ व्यापार वृद्धिका लागि तपाईँहरूले बुझेर जानेर अगाडि बढ्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ आफूले खानपानलाई विशेष सुधार गर्न सक्नुहुनेछ आज खानपानको स्वाद पनि तपाईँहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ आज तपाईँहरूले चाहिँ कुनै पेय पदार्थ आदिको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने अथवा क्षिर जस्तै सेता चिज वस्तुहरूको व्यापार गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ आजको दिनमा स्वास्थ्यमा देखिएका समस्याहरूलाई हल गर्नका लागि केही उपाय सुझ्न सक्ने समय रहेको छ भने गृहस्थ सुख र सय सुख मिल्न सक्ने समय रहेको छ उच्च पदस्थ व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुनेछ वाहन आदि सुख मिल्न सक्ने समय रहेको छ अब वाहन सुख मिल्दैछ भन्दैमा फेरि हेल्थ हेलच्याङ्क चाहिँ नगर्नुहोला आ राम्रै रहेछ भनेर आफूले गर्ुङ जस्तो पायो त्यस्तै ठाउँमा चाहिँ आफूले लापरवाही गरिन्छ भने नराम्रो हुनसक्छ फेरि आजको दिनमा तपाईँहरूले चाहिँ शुभ माङ्गलिक कामहरूमा ध्यान दिन सक्ने समय पनि रहेको छ भने आजको दिनमा तपाईँहरूले दाजु भाइ मित्र, आदिका समस्याहरूलाई हल गरिदिनु पर्ने अवस्था आउन सक्छ आज ठुलो लाभ लिन सकिए तापनि धन खर्चमा पनि वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ व्यापारी वर्गले ग्राहक वर्गसँग संयमी भएर व्यवहार गर्नु राम्रो हुनेछ घरासी प्रबन्धका लागि चाहिने धनको जोहो तपाईँहरूले गर्न सक्ने सम्भावना रहेको छ दैनिक उपभोग्य चिज वस्तु आदिको तपाईँहरूले चाहिँ जोहो गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आजको दिनमा काममा उत्पन्न भएका ढिला सुस्ती आदिलाई अन्त्य गर्न सक्ने सम्भावना रहेको छ आज आमा वा आमा सर का व्यक्ति तप बेफायदा होने समय चाहना घर परिवार में उत्पन्न भैर वाद विवाद रजदारी आदि को अन्त्यका लागि राम्रो समय मान्न सकिन्छ पुराना समस्याहरूलाई पनि हल गर्न सक्ने समय रहेको छ भने आजको दिनमा सामाजिक जस प्राप्त गर्न सक्ने समय हो जस्तै सामाजिक काम कार्य आदिमा सक्रिय रहने महानुभावहरूले जस प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईँहरूका लागि देखिएको छ सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्य आदिमा अगाडि बढ्नु भयो भने तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ आज नयाँ कामको थालनी चाहिँ त्यति राम्रो तपाईँहरूलाई हुँदैन तपाईँहरूका लागि हातबार हो चन्द्रमा त राम्रो छ राम्रो स्थानमा छ तर नयाँ कामको थालनी गर्न चाहिँ तपाईँहरूलाई त्यति राम्रो हुँदैन नयाँ ठुल्ठुला चिजवस्तुहरू जस्तै धेरै रुपियाँ पैसा खर्च गरेर किन्ने चिजवस्तुहरूमा अगाडि बढ्दा त्यति राम्रो हुँदैन यो कुरामा विशेष तपाईँहरूले ध्यान दिनुहोला आजको दिनमा आध्यात्मिक गतिविधिमा तपाईँहरूले सक्रियता बढाउनु पर्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि देखिएको छ विद्यार्थीलाई राम्रो समय हो शुभङ्क सातङ्क राशिस्वामी सदैव शनिग्रह शुभरङ सिन्दुरे शुभदिशा पश्चिम सही राशि मिथुन इष्ट देवता माता लक्ष्मी कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नम यो मन्त्रलाई कम्तीमा तेइस पल्ट जस्तै काममा अघि बढेर राम्रो लाभा केवल साठी पर्सेन्ट रहनेछ आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो षष्ठमा स्थानीय वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल मिल्दैछ आज बिहिबार पनि रहेको छ आजको दिनमा तपाईँहरू व्यवसायी वर्ग हुनुहुन्छ भने आफूले गरेका कामबाट लाभ लिन सक्ने समय रहेको छ धन प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ उत्तम गृहस्थ सुख तपाईँहरूले प्राप्त गर्न सक्ने समय रहेको छ स्वास्थ्यमा देखिएका विविध समस्याहरूलाई हल गर्नका लागि केही उपाय गर्नुहुन्छ भने राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ आज तपाईँहरूले यस मान सम्मान प्राप्त हुन सक्ने समय हो आनन्द पनि प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ तपाईँहरूले महिला वा विपरीत लिङ्गी वर्गहरूसँग सम्पर्क बढाउन सक्ने समय हो भन्नुको मतलब उहाँहरूसँग उत्तम व्यवहार तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आजको दिनमा घर परिवारका सदस्यहरूलाई सम्हाल्न सक्ने समय रहेको छ घर परिवारका सदस्यहरूको सुख र शान्तिका लागि तपाईँहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो तपाईँ आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्ने समय हो जस्तै तपाईँहरूलाई कसैले नराम्रो भावले हेर्दैछ भने चा उनीहरूलाई चाहिँ केही राम्रै तरिकाले तपाईँहरूले हेर्न सक्नुहुनेछ आज तपाईँहरूलाई जसले नराम्रो सोच्दछ उनीहरू आफैलाई नराम्रो हुन सक्छ त्यसैले तपाईँहरूले ज्यादा चिन्ता लिन पर्दैन अरूलाई बरु आशीर्वाद दिएर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुनेछ हुन त आजको दिनमा धन खर्चमा चाहिँ अधिक वृद्धि हुन सक्ने समय पनि रहेको छ आजको दिनमा आभूषण श्रृङ्गार साज सज्जा अथवा फेसन डिजाइन आदिका क्षेत्रहरूमा हजुरहरू सक्रिय भएर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ जस्तै सञ्चार क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ अथवा त्यस क्षेत्रका व्यवसायी हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो समय मान्न सकिन्छ आर्थिक र व्यावसायिक समस्याहरू समाधान भइ छाड्न सक्ने समय तपाईँहरूका लागि देखिएको छ भने आजको दिनमा राम रमाइलोमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ दीर्घकालिक फाइदा तपाईँहरूले लिन सक्ने सम्भावना रहेको छ बन्नुहोला ज्यादा नआतिनुहोला उताउलोपनलाई त्याग गरेर अगाडि भन्नुहोला अनि राम्रो हुनेछ कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा तपाईँहरूलाई चित्त बुझ्न सक्ने समय रहेको छ हुन त अरूलाई तपाईँहरूले खटाएर अरूलाई प्रयोग गरेर पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धा अधिकार प्राप्तिका लागि गरिएको सङ्घर्षमा तपाईँहरू विजयी हुन सक्ने सम्भावना रहेको छ आजको दिनमा हरेक ठाउँमा तर्क विवाद र प्रतिस्पर्धा गर्नुपर्ने समय पनि रहेको छ हुन त प्रतिस्पर्धामा तपाईँहरूले चाहिँ लाभ लिन सक्ने सम्भावना पनि रहेको छ आज विशिष्ट व्यक्तिहरूको विचारको कदर हुन सक्ने समय रहेको छ आजको दिनमा तपाईँहरूले आफूले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि नराम्रो समय होइन परिवारमा जमघटको वातावरण नजिकमा हुनुहुन्छ भने हुनेछ तर टाढा हुनुहुन्छ भने केही वार्तालाप आदि हुन सक्छ भन्ने खालको समय रहेको छ हलुका सेतो रङको प्रयोग गर्दै आफ्नो काम कार्यमा अगाडि बढ्नु भयो भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ केही तपाईँहरूमा ऊर्जा पनि थपिन्छ र समस्या पर्ने थियो भने पनि तपाईँहरूले केही न केही राहत पाउनुहुनेछ दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट अगाडि बढ्न सक्नुहुनेछ नयाँ कामको थालनी गर्नु पर्यो भने पूर्व दिशालाई अगाडि बनाएर तपाईँहरू आफ्ना काम कार्यमा अघि बढ्न सक्नुहुनेछ यसो भयो भने तपाईँहरूलाई केही हदसम्म सुब्बे फाब्य हुनेछ आजको दिनमा तपाईँहरूले चाहिँ विशेष गृहिणी वर्ग हुनुहुन्छ भने धार्मिक क्षेत्रमा रुचि राख्न सक्नुहुन्छ धार्मिक क्षेत्रमा सक्रियता बढाउन सक्नुहुन्छ अनि तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको समय हो कतै यात्रामा निस्कने महानुभावहरूलाई पनि नराम्रो समय होइन